डियर कल्याण, आवेगले लखेटिरहने मेरा भाग्यका गोरेटोहरू, आवेगमा सधैँ हिँडिरहने मेरा जीवनका सपनाहरू र त्यही आवेग सँगसँगै कहिलेकाहीँ यथार्थमा पछारिने मेरा जीवनका यथार्थहरू। कहिलेकाहीँ घोत्लिएर हेर्छु जिन्दगीलाई, कहिलेकाहीँ आफूभित्र समाहित गरेर हेर्छु जिन्दगानीलाई। मेरा जीवनका पानाहरू, मेरा जीवनका खुसीहरू, मेरा जीवनका पलहरू, मेरा जीवनका उमङ्गहरू, साराका सारा कुराहरू मभित्र कतै हराए जस्तो लाग्छ, मभित्र कतै नभेटिए जस्तो लाग्छ। तिनै नभेटिएका पानाहरू, तिनै नभेटिएका मनका तृष्णाहरू आज शब्द शब्दमा लेख्न मन लागेको छ। डियर कल्याण, तपाईँलाई तपाईँको आवाजबाट, तपाईँले वाचन गरेका मान्छेका कथाहरूबाट प्रभावित भएर म आज मेरो कथा लेखिरहेको छु। मेरो नाम रोचक प्रधान हो। मेरो जन्म विक्रम सम्वत 2034 साल असोज 18 गते काठमाडौँको नयाँ बजारमा भएको हो। मेरो बुबाको नाम सतीश प्रधान हो भने आमाको नाम सहिनिता प्रधान हो। म घरको जेठो छोरा। म पछि एक छोरा र एक छोरी, अर्थात् मेरा एक भाइ र एक बहिनी छन्। मेरो बुबा दुग्ध विकास संस्थान बालाजुमा कार्यरत हुनुहुन्थ्यो। हाम्रो आमाको घरमै किराना पसल थियो, घरको तल राम्रो चल्थ्यो। त्यही घरसँगै हाम्रो अर्को घर पनि थियो जो भाडामा थियो। ट्राभल एजेन्सी लगायतका अफिसहरू भाडामा बस्थे। त्यसैले सानैदेखि आर्थिक अवस्थाको जोहो गर्नको लागि बुबा आमा र हामीलाई त्यति गाह्रो भएन। काठमाडौँको रैथाने भएर पनि होला, आर्थिक समस्याले कहिल्यै पनि गाँजेन। बुबाको दुग्ध विकास संस्थानको जागिर पनि राम्रै थियो। बुबाले जागिरबाट तलब बाहेक अरू केही कमाउनु हुँदैन थियो। कमाउनुहुन्थ्यो भने उहाँको नैतिकता थियो, सबैले राम्रो भन्थे। मैले सानोमा जेठो छोरा भएको नाताले घर नजिकै पढेँ। पछि वनस्थलीय स्कुलमा पढ्न थालेँ मैले। स्कुल रमाइलो थियो। वनस्थलीय स्कुल त्यति बेला नाम चलेको स्कुल गनिन्थ्यो, अहिले पनि राम्रै छ। रमाइलो थियो स्कुल, साथीहरू थिए। मेरो सानैदेखि खाना बनाउने सौक हुन्थ्यो। बुबाले भन्नुहुन्थ्यो, सानोमा तैँले धेरै पटक काम बिगारेको छस्। आमा पनि त्यसै भन्नुहुन्थ्यो, पुराना कुराहरू सम्झाउनुहुन्थ्यो। बाल्यकालदेखि नै म किचनमा बसेर खाना बनाउन तम्सन्थेँ, जानी नजानी। आमाले हँसाउनुहुन्थ्यो। यसरी स्कुलमा पनि पिकनिक हुँदा अथवा कोही साथीहरूको घरमा मौका पर्न साथ म किचनतिर छिर्थेँ। जानी नजानी खाना बनाउन तम्सन्थेँ, मेरो रुचिको विषय थियो। दिनहरू बित्दै गए। 46 सालको आन्दोलनमा म कक्षा 6मा पढ्थेँ। सानो थिएँ, अझै पनि सम्झन्छु। प्रहरी र प्रदर्शनकारीहरू मेरो घरको गल्ली गल्लीमा दौडेको हिजो जस्तो लाग्छ। समय कति छिटो चल्दो रहेछ। यसरी 46 सालको आन्दोलनपछि देशमा प्रजातन्त्र आयो। धेरै मान्छेका सपनाहरू थिए, तर ती सपनाहरू पुरा हुन सकेनन्। सायद प्रजातन्त्रको अभ्यास भर्खरै भएर होला नेपालमा। त्यति साह्रो विकासले फड्को मार्न सकेको थिएन त्यति बेला। हुन त अहिले पनि त्यस्तै छ। म स्कुलमा पनि अलि चकचके थिएँ। चकचके स्वभावको विद्यार्थी थिएँ म। यता घरमा बुबा आमाको चाहना डाक्टर पढोस्, इन्जिनियर पढोस्, पाइलट पढोस् भन्ने थियो। तर मलाई खाना बनाउन मात्र रहर लाग्थ्यो। दिनहरू बित्दै गए। दिनहरू बित्दै जाने क्रममा म कक्षा कोठा उक्लदै गएँ। एक दिन हामी कक्षा कोठाबाट, अर्थात् हाम्रो कक्षाको सबैजना विद्यार्थीहरू पिकनिक जाने भयो। पिकनिकमा सरहरूले
मान्छेहरू हायर गर्नुभएको थियो। बोर्डिङ स्कुलको पिकनिक अलि हाइफाई हुने नै भयो। तर त्यहाँ पनि म भित्र पसेर पकाउन थालेको देख्दा सरहरू छक्क पर्नुहुन्थ्यो। यो किन त्यहाँ भान्सामा पसेको होला भनेर। तर मलाई रहर जाग्थ्यो। त्यसैले म स्कुलमा सबैको अगाडि अलि फरक खालको विद्यार्थी थिएँ। मलाई सबैले राम्रै मान्नुहुन्थ्यो। म चुट्किला जोकहरू ढुक्कसँग मन फुकाएर सुनाउँथे। कक्षामा लाज मान्दैन थिए, सबैसँग बोल्थे। यसै क्रममा विक्रम सम्वत 2050 साल सुरु भयो। 50 सालमा हाम्रो एसएलसी समय थियो। सबै विद्यार्थीहरू पढाइमा तल्लीन, त्यो पनि वनस्थली स्कुलको। सरहरूले भन्थे राम्रोसँग पढ्नुपर्छ, स्कुलको नाम राख्नुपर्छ। मैले विक्रम सम्वत 2050 सालमा एसएलसी दिएँ र विक्रम सम्वत 2051 सालमा रिजल्ट आयो। रिजल्ट राम्रो आयो। बाबा दङ्ग हुनुभयो। बाबाको चाहना थियो छोराले डाक्टर, इन्जिनियर र पाइलट पढोस्। त्यही चाहना अनुसार म अमृत साइन्स कलेजमा भर्ना भएँ। सुरुका दिनहरूमा मलाई त्यहाँ कुनै अनौठो लाग्दैन थियो। सुरुका दिनहरूमा मलाई त्यहाँ कुनै नौलो लाग्दैन थियो। मेचीदेखि महाकालीका विद्यार्थीहरू हुन्थे, तर हामी स्थानीय भएला होला निर्वाधसँग कोठामा जाने आउने गर्थ्यौँ। यसरी दिनहरू चल्दै गए, दिनहरू अगाडि बढ्दै गए। एसएलसी पछिका दिनहरू भिन्न थिए। डियर कल्याण, स्कुलमा अनुशासनमा बस्नु पर्थ्यो, ड्रेसमा बस्नु पर्थ्यो। तर क्याम्पसमा सबै कुरा खुलेआम। अचम्म लाग्थ्यो। बोर्डिङ स्कुलबाट आएको हुँ कि वा कहाँबाट कहाँ पढ्न आएको, मलाई आफै अचम्म लाग्थ्यो। अमृत साइन्स कलेजमा शिक्षकहरू कक्षामा आउनुहुन्थ्यो, पढाएर जानुहुन्थ्यो। को आयो को गयो लेखा जोखा हुँदैन थियो। विद्यार्थीहरू कहिलेकाहीँ शिक्षकले पढाइरहेको बेला लुसुक्क निस्कन्थे। मलाई अचम्म लाग्थ्यो। म पनि त्यही चिज हेर्दा हेर्दै दिन, हप्ता, महिना बितेको पत्तै भएन। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आकाशभन्दा फराकिला मनहरू पनि कहिलेकाहीँ काली गण्डकी जस्तै साँगुरिएर जाँदा रहेछन्। आकाश जस्तै फराकिला हृदयहरू पनि कहिलेकाहीँ मनको कुनामा खुम्चिएर बस्दा रहेछन्। खुम्चिएर बस्ने मनहरू, खुम्चिएर बस्ने हृदयहरू, खुम्चिएर बस्ने अस्तित्वहरू मनका पीडाहरूमा, मनका गहिराईहरूमा, मनका आवेगहरूमा बसिरहँदा रहेछन्। कहिलेकाहीँ सम्झन्छु म मेरा मनका पीडाहरूलाई, कहिलेकाहीँ सम्झन्छु म मेरा मनका दुःखहरूलाई, कहिलेकाहीँ ओकल्छु म मनबाट मेरै मनका आवेगहरूलाई। ओकले पनि, मनभित्र राखे पनि, हृदयभित्र सन्तुलित बनाए पनि कहिलेकाहीँ मनबाट पोखिँदा साँच्चै आँखाबाट आँसु छझल्किए जस्तो लाग्छ। विगत के हो, भविष्य के हो, आगत के हो, अनागत के हो थाहै नपाउने मान्छे पनि भविष्यको रेखा कोर्दै हिँडेको हुन्छ। कोरिँदै जाने रेखाहरू, मेटिँदै जाने रेखाहरू, मनका भन्ज्याङहरू, मनका आकाङ्क्षाहरू, मनका चोटहरू र हृदयको धरातलभित्र कतै हराइरहने मनका गहिराईहरू आज सम्झन्छु म। त्यही सम्झनाको गहिराईभित्र कतै डुबेर म आज तपाईँलाई लेखिरहेको छु मेरो कथा। यसरी मैले क्याम्पस पढ्न थालेँ, अर्थात् स्कुलबाट म क्याम्पस भर्ना भए। यसरी क्याम्पसका दिनहरू फरक थिए।
मलाई आजकल क्याम्पस पढ्न थाल्दा मलाई पढेको विषय ठम्म्याउनै गाह्रो जस्तो हुन थाल्यो र 50 सालपछि 51 सालपछि विभिन्न किसिमका आन्दोलनहरू चलिरहन्थे। कहिले एमालेको आन्दोलन, कहिले कसको आन्दोलन चलिरहन्थ्यो। मैले अघि नै अवगत गराएँ, निजी स्कुल कडा, क्याम्पसहरू लुज। सरलाई नै बाल मतलब छैन, विद्यार्थीलाई पनि बाल मतलब छैन। यो बीचमा म आइएससीको परीक्षा दिएपछि दिल्ली गएँ। दिल्ली जानुको कारण एकजना साथी थियो, मेरो बुवाले पनि चिन्नुहुन्थ्यो। उसको दाइ दिल्लीमा पढिरहेको भएर म दिल्ली पढ्न गएँ। यता नेपालको आइएससी सकाएपछि म उता गएर इन्जिनियरिङ पढ्न थालेँ। दिल्लीको सुमित्रा पठ्युरी कलेजमा पढ्थेँ मैले। त्यो कलेज राम्रो मानिन्थ्यो, तर त्यो कलेजमा पुराना विद्यार्थीले नयाँ विद्यार्थीलाई हेप्ने, होस्टेलमा त लुगासम्म धुलाउन लगाउँथे। पढ्न साह्रै सकस हुन थाल्यो। घरबाट पैसा मगाउँथ्यो, बुवाले पठाइदिनुहुन्थ्यो। मैले अघि नै अवगत गराएँ, आर्थिक स्थितिको कमी ममा कहिल्यै भएन। त्यही कारणले मलाई त्यो कलेजमा पुराना विद्यार्थीले नयाँ विद्यार्थीलाई हेप्ने गरेको मलाई मन पर्दैन थियो। त्यही भएर मैले त्यो कलेजमा राम्रोसँग पढ्न सकेन, अथवा मलाई पढ्नमा लागेन, के भयो मलाई थाहा भएन। तर मैले पढाइलाई राम्रोसँग अगाडि बढाउन सकेन। त्यति बेला दिल्लीको लाजपत नगरमा रहेको अलावा भन्ने रेस्टुरेन्टमा वेटरको काम एकजना सिनियर त्यही हामीलाई काम लगाउने दाइले लगाइदियो। ऊ पन्जाबी थियो, उसको लुगा हामीले धोइदिन्थ्यौँ। र पछि म त्यहाँ काम गर्दा गर्दै क्याटरिङ पनि जान थालेँ। र त्यहाँ वेटरको काम गर्दा गर्दै मलाई टिप्स आउँथ्यो र मैले त्यो टिप्स लगेर भित्र सेफलाई दिन्थेँ। सेफले मलाई क्याटरिङमा पठाउँथ्यो, 250 रुपियाँ दिन्थ्यो क्याटरिङको। मलाई पनि आउने, यता रेस्टुरेन्टमा वेटर गरेको पैसा आफूलाई आउँथ्यो र टिप्स चाहिँ मैले सेफलाई लगेर दिन्थेँ। एक दिन सेफले मलाई हिन्दीमा भन्यो, तुम क्या कर रहा है, इधर आ किचन में भनेर मेरो हात समाएर लग्यो। मलाई असाध्यै मन पराउँथ्यो। कसैले पनि त्यसलाई त्यस्तो गर्दैनथे। उसले भन्थ्यो, त नयाँ मान्छे होस्, नौलो मान्छे रहेछ। उसले मलाई पकाउन सिकाउँथ्यो। उसको पछि पछि लागेर म पकाउन पनि थालेँ। त्यसपछि मेरो मनमा आइडिया आयो र मैले होटल म्यानेजमेन्ट पढ्ने विचार गरेँ। पढाइ गोलमाल भयो ढेर कल्याण। त्यो बिचमा सुरुमा त पैसा आएन। पछि दसैँमा घर आएको बेला म राम्रोसँग पढ्छु भनेर दिल्ली फर्केपछि घरबाट पैसा आउन थाल्यो। बिस्तारै बिस्तारै मैले त्यहाँ इन्टर्नसिप गर्न थालेँ र मैले करिब 3 वर्ष दिल्लीको कन्नाड प्लेसमा रहेको रेस्टुरेन्टमा काम गर्न थालेँ, किचनमा। रेस्टुरेन्टको नाम थियो न्यू ताज, अहिले पनि छ। मैले त्यहाँ इटालियन र इन्डियन खाना बनाउन सिकेँ। दिनहरू यसरी बित्दै गए ढेर कल्याण। दिल्लीका दिनहरू रमाइलो लाग्थ्यो। कहाँ इन्जिनियरिङ पढ्न गएको केटा म, कहाँ रेस्टुरेन्ट लाइनमा छिरे म। तर जे जस्तो भए पनि होटल म्यानेजमेन्ट सँगसँगै किचनमा पनि काम गर्न पाउनु मेरो लागि राम्रो थियो। होटल म्यानेजमेन्ट र किचन फरक विषय भए पनि म दुवै चिजहरूलाई अगाडि बढाउन खोजिरहेको थिएँ। जसो तसो मैले होटल म्यानेजमेन्टको पढाइ पनि पुरा गरेँ र विक्रम सम्वत 2061 सालसम्म मैले त्यहाँ सङ्घर्ष गरिरहेँ। कहिले कहाँ कहिले गोवा पुगेर होटलहरूमा किचनमा काम गर्थेँ। र त्यसपछि विक्रम सम्वत 2061 सालमा म नेपाल आएँ। त्यति बेला नेपालमा आन्दोलन चल्दै थियो। भव्यताका साथ आन्दोलन सुरु हुन्थ्यो। आन्दोलनका दिनहरू सहज र सरल थिएनन्। म आन्दोलन खुब हेर्थेँ। के गरेका होलान् जस्तो लाग्थ्यो, किनकि 46 सालको आन्दोलन मैले आफै भोगेको थिएँ। त्यो आन्दोलन देखेर केही पनि प्रगति नभएको देख्दा अब पनि केही हुनेवाला छैन जस्तो लाग्थ्यो। यी सब
नेताहरूको कुर्सी सुरक्षित गरिदिनका लागि लडिरहेका छन् जस्तो लाग्थ्यो। मलाई साथीहरूले भन्थे आन्दोलनमा जाने होइन। म सिधै भन्थे तिमीहरूले केही पाउँदैनौ। आज तिनीहरूलाई त्यही प्रश्न गर्छु। उनीहरू हाँस्छन्, तैँले ठिक भनिस् भनेर। यसरी दिनहरू बित्दै गए ढेर कल्याण। म नेपाल फर्किएँ दिल्लीबाट नेपाल फर्किएपछिको मेरो कथा म तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु आज तपाईँलाई। धेरै पछि आज तपाईँलाई मेरो कथा लेख्न मन लागेको छ ढेर कल्याण। म हृदय खोलेर सुनाउँछु मेरो साँचो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण। आँगनभित्र खेलिरहने भुमरीहरू जस्तै, आँगनभित्र झेलिरहने मनका आवेगहरू जस्तै, कहिले हृदयमा कहिले मनका आवेगहरूमा, कहिलेकाहीँ कतै शीतलतामा, कहिलेकाहीँ कतै शीतलता बाहिरका घना सम्झनाका बस्तीहरूमा, कहिले टाढा टाढासम्म, कहिले नजिक नजिकसम्म फैलिरहने मेरा मनका आवेगहरू, सोचहरू, कहीँ कतै नदेखिएका मेरा कहाली लाग्दा सपनाहरू, मैले मनभित्र झाँक्न नसकेका मेरा सम्झनाका तिता तिता छायाहरू, तिनै छाया सँगसँगै हिँडिरहने मेरा मनका सपनाहरू र तिनै सपनाहरूसँग खेलिरहने मेरा यथार्थहरू, तिनै यथार्थको पानामा उभिएर कहिलेकाहीँ जीवनलाई हेर्छु। तिनै यथार्थको पानामा कहिलेकाहीँ टेकेर आफ्नो जिन्दगीलाई सम्हाल्छु। सम्हालिन नसकेका मेरा संवेदनाका ती पलहरू आज सुनाउन मन लागेको छ ढेर कल्याण तपाईँलाई। यसरी दिल्लीबाट नेपाल आएको बेला मलाई केही गर्न मन लाग्यो। त्यही साल बहिनीको बिहे भयो। हाम्रो समाजमा छोरीहरूको बिहे छिटो गरिदिने चलन छ। त्यो चलन मेरो घरमा पनि थियो। छोरीको श्रीमान अर्थात् ज्वाइँ असल भएकोले मेरो बुबाले बिहे गरिदिने छिटो छिटो निर्णय गर्नुभयो। बहिनीले पनि नाइ भनिने। भक्तपुरमा विवाह हुँदै थियो। बहिनीको बिहेमा खानाको व्यवस्था मैले आफै गरेँ। खानाको म्यानेजमेन्ट मैले आफै गरेँ। नेवारी परिकार त म आफै बनाउँथेँ। त्यसमाथि भारतीय इन्डियन परिकारहरू र इटालियन परिकारहरू पनि मैले समावेश गरेँ। र विवाहमा खानाको प्रशंसा गरेपछि मेरो बुबामा अलिकति आश जाग्यो। र बुबाले डाक्टर नपढे पनि, इन्जिनियर नभए पनि, पाइलट नभए पनि कमसेकम केही सिप त सिकिस् भनेर धन्यवाद दिनुभयो। म दङ्ग परेँ। र त्यसपछि बुबाले त्यति भनेपछि मलाई नेपालमै केही गर्न मन लाग्यो। र त्यति बेला मलाई होटल एभरेस्टबाट फोन आयो। सायद बुबाले मिलाउनु भयो होला। म त्यहाँ गएँ, अन्तर्वार्ता दिएँ। तर प्रोसेस लामो रहेछ। करिब 3 महिनापछि ट्रेनिङ गरिसकेपछि बल्ल मैले किचनमा काम गर्न पाएँ। किचनमा त काम गर्थेँ, तर किचनमा प्याजका बोराहरू, तरकारीका बोराहरू फ्रिजबाट बाहिरबाट फ्रिजमा ओसार्नु पर्थ्यो। किचनमा पकाउने त कुरै थिएन। बिस्तारै बिस्तारै कामहरू सिक्दै गए। तलब आइरहन्थ्यो, थोरै भए पनि। जे जस्तो भए पनि 5 स्टारमा काम गरेको छु भन्ने शान थियो। बुबालाई पनि अलिअलि धाक लगाउन मिल्थ्यो। र त्यति बेला होटल एभरेस्टमा म किचनमा काम गर्थेँ ढेर कल्याण। त्यति बेला होटल एभरेस्टमा
एउटा कल्चरल प्रोग्राम हुने भयो। होटल एभरेस्टको क्यासिनोमा त भइरहन्थ्यो, तर यतातिरको हलमा जहाँ हामी काम गर्थ्यौँ त्यहाँ एउटा कार्यक्रम हुने भयो। त्यहाँ एकजना केटी नाच्न आएकी थिइन्। त्यहाँ थुप्रै कलाकारहरू थिए नाच्ने। त्यसमध्येकी एकजना केटी, उसको नाम शर्मिला हो। मैले फोटो पनि पठाएको छु। घर वीरगञ्ज। शर्मिला शाही। उसले आफ्नो परिचय त्यसै भनेकी थिए। त्यो दिन ऊ नेवारी पोसाकमा यति राम्रोसँग नाची, त्यहाँ सबैले ताली बजाए, प्रशंसा गरे। र त्यो दिनदेखि शर्मिला मेरो नजरमा बसिरही। हेर्दा पनि राम्री थिए। त्यसो त नेवारमा जातमा धेरै भिन्नता हुन्छ। प्रधानहरू, श्रेष्ठहरू धेरै माथिका जात कहलाइन्छन्, राजभण्डारीहरू लगायतका। तर साईहरू, खड्गीहरू, विभिन्न किसिमका त्यस्तै जातहरूलाई नेवार समुदायमा तल्लो जात मानिन्छ। वास्तवमा शर्मिलाले शाही बताए पनि उसको मामा घरतिर खड्गीहरू हुनुहुन्थ्यो, वीरगञ्जकी। एक दिन मैले उसलाई खोज्नको लागि जुन आयोजकले ल्याउनु भएको थियो, उहाँलाई मैले शर्मिलाको सम्पर्क ठेगाना मागे। त्यति बेला हाम्रो होटेलको म्यानेजर पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, ऊ त अब यहीँ काम गर्न आउँदैछ, यहाँ हुने कल्चरल सोमा ऊ नाच्ने भएर आउँदैछ भनेपछि म दङ्ग परे। ऊ आएको दिन मलाई परिचय गराइदिनु भने। म्यानेजरले ल्याएर किचनसम्म ल्याएर परिचय गराइदिनु भयो। मलाई राम्रोसँग याद छ पहिलो परिचय। म अलिकति लजाएको थिएँ। किन लजाए मलाई थाहा भएन। परिचय भएपछि ऊ र म बारम्बार भेटिरहन थाल्यो। उसले पनि मतिर अलिकति मन दिए जस्तो लाग्यो, किनकि दिल खोलेर बोल्थे। र त्यति बेला बुबाले भन्नुहुन्थ्यो, यसो विदेशतिर जाने, सबैजना विदेश जान्छन्, तिमी किन विदेश नगएको होला, यस्तै भन्नुहुन्थ्यो। मलाई पनि विदेश जाने मन थियो। तर त्यति बेला अस्ट्रेलिया जानको लागि एसियन कुकिङबाट मान्यता प्राप्त सर्टिफिकेट लिनु पर्थ्यो। मैले राम्रै सर्टिफिकेट लिनुपर्छ भनेर त्यसको लागि दिल्ली जाने तर्खरमा थिएँ। जानुभन्दा एक हप्ता अगाडि मैले बिदा मिलाउँदै थिएँ। होटल एभरेस्टको बाहिरको लबीमा अचानक शर्मिला भेटी। ऊ एक्लै थिए। मलाई देखेर नमस्ते गरी म नजिक गए। कहाँ आएकी तिमी भने। म यहाँ म्यानेजरलाई भेट्न आएको हो भने। किन भनेर मैले प्रश्न गरेँ। तलब लिनु थियो, अलिकति मिलेको थिएन, त्यही कुरा गर्न आए कि भनी उसले। मैले बसे कफी खाने बाहिर गएर भने। उसले अप्ठ्यारो माने। एकछिनपछि हुन्छ मलाई कुर्नुहुन्छ भने। मैले हुन्छ म बाहिर एलिनाज बेकरीमा हुन्छु भने। उसले हुन्छ भने। त्यसपछि म बाहिर एलिनाज बेकरीमा गएर बसेँ। होटल एभरेस्टबाट करिब 15 मिनटपछि ऊ निस्केर एलिनाज बेकरीभित्र छिरी र म बसेको टेबुलमा मलाई देख्न साथ मेरो नजिक आएर सामुन्ने बसी। हामीले कफी खायौँ। मोमो खान मन लागेकोले मोमो पनि खायौँ। अरू खाजा खाने भन्दा उसले मानिने। परिचय खोल्दै गयो। वीरगञ्जमा बस्ने हो। बुबा आमाको सामान्य परिचय दिए। मैले आफ्नो परिचय दिएँ। मेरो चाहना अस्ट्रेलिया जान लागेको भनेर गफ दिइहालेँ। दिल्लीमा पढेको कुरा सुनाए। राम्री केटी भेटेपछि केटाहरूलाई अलिकति गफ दिन मन लाग्दो रहेछ भन्ने कुरा त्यो दिन थाहा पाएँ। मैले पनि अलिकति बेसी नै गफ दिएँ। अस्ट्रेलिया जानु कहाँ छ कहाँ उसलाई गफ दिइहालेँ। ऊ पनि मक्ख परी।
त्यसपछि जाने बेला त्यहाँ हामीले साटासाट गऱ्यौँ फोन। त्यसपछि हामी फोनमा सम्पर्क गर्न थाल्यौँ एकअर्कोलाई। ढेर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। म यता अस्ट्रेलिया जानको लागि एसियन कुकिङ मान्यता प्राप्त सर्टिफिकेटको लागि दिल्ली जानुपर्नेछ। उता उसँग गफिनु पर्ने पनि छ। यता बुबा आमाको सपना पनि पुरा गर्नु छ। तीनतिर खुट्टा राखेपछि के हुन्छ होला, म तपाईँलाई सोध्दै जान्छु, म तपाईँलाई भन्दै जान्छु। ढेर कल्याण, जीवनका यी घटनाहरू, जीवनका यी परिवेशहरू, जीवनका यी बाध्यताहरू, जीवनका यी चोटहरू, जीवनका यी व्यथाहरू, कहिलेकाहीँ साटेर पनि साट्न नसकिने मनका यी आवेगहरू म आज तपाईँलाई दिल खोलेर सुनाउँछु। ढेर कल्याण, बस दिल खोलेर। ढेर कल्याण, सिउँदोमा सजाउन नसकिएका सिन्दुरहरू बजारमा सजाएर राखेर मान्छेहरूको सिउँदो सजाउने सपना देखाउने व्यापारी जस्तै म पनि सपनाका चुदरीहरू बुन्दै शर्मिलातिर नजिक हुँदै गइरहेको थिएँ। कहिलेकाहीँ सम्झन्छु म मनका ती भावनाहरू, कहिलेकाहीँ सम्झन्छु ती मनका ती आवेगहरू, कहिलेकाहीँ सम्झन्छु ती मनका मेरा रोदनहरू, मेरा पीडाहरू, मेरा दुःखहरू, मेरा दर्दहरू। साराका सारा दुःखहरू भुइँभित्र छितारेर म खुला आकाश जस्तै चाकिलो हुन चाहन्छु। खुला आकाशमा माथि उग्रिएको चन्द्रमा जस्तै उज्यालो र शीतलता छर्दै हिँड्न चाहन्छु। घामको उज्यालोमा देखिने उज्यालोले भन्दा जुनले छर्दै हिँडेको उज्यालोमा भावना हुन्छ, माया हुन्छ। त्यसैले त जुन प्यारो भन्छन्। म पनि कसैको लागि जुन जस्तै मनभित्र उदाउने सपना लिएर म हिँडिरहेको थिएँ। त्यही हिँडाइ सँगसँगै, त्यही हिँडाइ बाट अगाडि बढेर मैले जीवनलाई हेरिरहेको थिएँ, जीवनलाई देखिरहेको थिएँ। ढेर कल्याण, यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2068 सालमा आएर बल्ल मेरो अस्ट्रेलियाको भिजा लाग्यो। धेरै दुःख गरे, धेरै मेहनत गरे। परिवारले विवाह गर भनेर दबाब दिएको दिए थियो, तर मलाई विवाह गर्न मन थिएन। मेरो भिजा लाग्दा म 34 वर्षको थिएँ। आमाले त बुढो भइसकिस् भन्नुहुन्थ्यो। र त्यति बेला शर्मिला 21 वर्षकी थिए। 13 वर्षको फरक थियो हाम्रो उमेरको। मायामा सब जायज हुन्छ भने जस्तै हाम्रो कुरामा पनि जायज थियो। घरमा बिहे गरेर जाने कुरा भयो। धेरै ठाउँबाट प्रस्ताव आए। छोरा अस्ट्रेलिया पढ्न जाँदैछ भनेपछि झन् अर्कै हुँदो रहेछ। ढेर कल्याण, नाता गोता कहिले नदेखेका मान्छेहरू पनि नाता लगाउँदै विवाह गर्ने प्रस्ताव लिएर आउँथे घरमा। बुबाको सान, आमाको सान बेग्लै थियो। भाइले पसल हेर्थ्यो। पसल राम्रै चल्थ्यो, राम्रो व्यापार हुन्थ्यो। वरपरका रैथाने चिने जानेका भएकोले सजिलो हुन्थ्यो। भाडामा बस्ने मान्छेहरू हुन्थे, त्यसैले घुइँचो लाग्थ्यो पसलमा। कमाइ राम्रो हुन्थ्यो। बुबाको रिटायर्ड लाइफ सुरु भइसकेको थियो। बुबा आरामको जिन्दगी जिइरहनु भएको थियो। म यता शर्मिलालाई माया गर्दै थिएँ।
शर्मिलाको डेढा अर्थात् ऊ बस्ने फ्ल्याट 3 कुनेमा थियो। 3 कुने कान्तिपुर कम्प्लेक्सदेखि पछाडिको घरमा थियो। ऊ त्यहीँ बस्थे। ऊ आफ्नो मामाहरूसँग बस्थे। उसको मामा इन्जिनियर हुनुहुन्थ्यो। त्यो बीचमा म एकपटक वीरगञ्ज पनि गएको छु। उसको घर अति सामान्य थियो डियर कल्याण। मैले वीरगञ्जको घरको पनि फोटो पठाइदिएको छु तपाईँलाई। मैले त्यहाँ सबै हेरेँ, देखेँ, बुझेँ। तर मलाई अरू चिज हेर्नु थिएन। मलाई मात्र शर्मिला, उसको मायामा थिएँ म। र त्यसपछि मेरो भिजा लागेको कुरा सुनेपछि शर्मिला आत्ती। तपाईँ त विदेश जाने, म त एउटा साधारण जागिर गर्छु, त्यो पनि एउटा नृत्य गर्ने कलाकारको रूपमा जागिर गर्छु। तपाईँको घरले मलाई स्वीकार्छ र ऊ त्यही भन्थे। मैले उसको त्यो सपनालाई पुरा गरिदिने बाचा गरेको थिएँ, कसम खाएको थिएँ। त्यसैले अरूले जे भने पनि म अरूको कुरा सुन्दैनथेँ। घरको कुरा घरमै रहोस् भन्न चाहन्थे। यसरी म अस्ट्रेलिया उडेँ। अर्थात् अस्ट्रेलिया उड्ने दिन आयो। जाने दिन शर्मिला पनि आउँछु भने मैले नाइ भन्न सकिनँ। ऊ आई, तर ऊ एकजना साथीसँग आएकी थिए त्यही होटल एभरेस्टमा। र मैले मेरो परिवारसँग परिचय गराउने बेला होटल एभरेस्टका कर्मचारी भनेर परिचय गराएँ। तर बुबा आमाले अनुमान लगाइसक्नुभयो यसले बिहे नगर्नुको कारण भनेर। त्यसपछि म अस्ट्रेलिया उडेँ। मेरो गन्तव्य साउथ अस्ट्रेलिया थियो। होटल म्यानेजमेन्ट एन्ड फुड कोर्समा थियो म। ला कोर्डन ब्लूबर्ड नजिकै थियो। अर्थात् त्यही नामले अवस्थित मेरो कलेज थियो, डेज रोडमा, रेजेन्सी पार्क, साउथ अस्ट्रेलिया। म त्यही ठेगानामा उडेको थिएँ। म उड्ने बेला शर्मिला रोई, रुने भई। एउटा निर्दोष केटीलाई मैले जीवन दिन्छु भनेको थिएँ, माया दिन्छु भनेको थिएँ। उसलाई सपना जस्तो लागेको थियो होला। तर मेरो कुरामा ऊ अडिग थिए, उसले विश्वास गरेकी थिए। यसरी मैले होटल म्यानेजमेन्ट र फुड कोर्सको लागि अस्ट्रेलियाको भिजा पाएपछि मेरो परिवार मेरो विवाहको कुरा गर्न जोडतोडले लागेको बेलामा अस्ट्रेलिया उडेँ। बुबा दङ्ग हुनुहुन्थ्यो। डाक्टर, इन्जिनियर, पाइलट बनाउँछु भनेको छोरा कमसेकम विदेश त गयो, खानै बनाउने काम सिके पनि। बुबा हाँसेर यही भन्नुहुन्थ्यो। त्यसपछि म उता पुगेँ डियर कल्याण। 68 सालको घटना हो यो। अस्ट्रेलिया नयाँ ठाउँ। दिल्लीमा बस्दा, काठमाडौँमा बस्दा विभिन्न किसिमका मान्छेहरूसँग घुलमेल भएकोले मलाई बोल्न सहज लाग्थ्यो। म त्यहाँ पुगेर आफ्नो पढाइ सुरु गर्न थालेँ। बुबाले सहयोग गर्नुभएको थियो, त्यसैले मलाई पैसाको पनि त्यति साह्रो अभाव थिएन। म दङ्ग थिएँ र म त्यहाँ पुगेँ। पुगेपछि शर्मिलालाई फोन गरेँ। ऊ रोई। किन रोएको भन्दा तपाईँ जानुभयो, न मजा लाग्यो, एक्लो महसुस भयो भनेर रोई। मैले सम्झाएँ, रुनु हुँदैन, म हाम्रै भविष्यको लागि आएको भनेर सम्झाएँ। घरमा फोन गरेँ। बिस्तारै बिस्तारै शर्मिलासँग एयरपोर्टमा भेटेको कुरा मेरो परिवारले बुझ्दै गएछ। बुझ्दै जाँदा शर्मिलाको बारेमा सबै कुरा थाहा पाएछ। बुबाले होटल एभरेस्टबाट सबै कुरा थाहा पाउनुभयो। र त्यसपछि बुबाले खास केही भन्नु भएन। कहिले मामाका छोरीहरूले, कहिले मामाले
कहिले काकीहरूले, कहिले सानी आमाहरूले फोन गर्दा हमेशा सम्झाउनुहुन्थ्यो, आफ्नो जात, आफ्नो सबै कुरा मिल्नेसँग विवाह गर्नुपर्छ। जे पाए त्यही गर्नु हुँदैन, बुबा आमाको मन पनि राख्नुपर्छ। यसरी कुरा गर्नुहुन्थ्यो डियर कल्याण। मैले बुझ्नै सकेको थिएन, तर बिस्तारै बिस्तारै मैले पनि बुझेँ। तर त्यो बिचमा मैले शर्मिलालाई पढ्नको लागि अनुरोध गर्थेँ र मैले त्यहाँ पढ्दै गर्दा रेस्टुरेन्टहरूमा काम पनि गर्न पाइन्थ्यो। मैले काम गरेको पैसा उसलाई पठाइदिन्थेँ। शर्मिलाले होटल म्यानेजमेन्ट पढ भनेर मैले उसलाई पैसा पठाइदिन्थेँ। उसले होटल म्यानेजमेन्ट पढ्न थाली। दिनहरू बित्दै गए। बिस्तारै बिस्तारै समय अगाडि घर्कदै गयो। हाम्रा जिन्दगीका सपनाहरू साकार पार्ने बहानामा मैले शर्मिलालाई मायाका बाणीहरू, मायाका वचनहरू फोनबाट सुनाइरहे, फोनबाट भनिरहे। डियर कल्याण, आज म सुनाउँछु तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा। बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ बुझ्नै नसकिने मायाका जन्जालहरूले आफूलाई सताइरहन्छन्। कहिलेकाहीँ बुझ्नै नसकिने मायाका झन्झेटहरूले आफूलाई अठ्याइरहन्छन्। अठ्याइरहने, बल्झाइरहने मायाका कुराहरू, अल्झाइरहने, सम्झाइरहने पिरतीका कुराहरू, अल्झाइरहने, सोझाइरहने भावनाका कुराहरू आज म तपाईँलाई सुनाउन चाहन्छु। मनका कुराहरू, भावनाका कुराहरू, जिन्दगानीका कुराहरू, कहिलेकाहीँ मनभित्र अत्तो थापेर हिँड्न नसकिने समयका कुराहरू कहाँ कहाँ गएर कसरी व्यक्त गरौँ डियर कल्याण म मेरा जिन्दगानीका कथाहरू। कहिलेकाहीँ सम्झनामा आइरहने ती रातहरू, कहिलेकाहीँ आफैभित्र बयाली खेल्ने ती पिरतीहरू, कहिलेकाहीँ आफैभित्र सम्झनामा हराइरहने मनका जोहोहरू, आवेगमा, दुःखमा सम्भावनाका चुदरीहरू बोकेर हिँडिरहने म तिनै पलहरू आज पनि सम्झन्छु। म आज पनि त्यही परिकल्पनाको दायराभित्र हिँड्न नसकेका मेरा मनका चोटहरू आज म ओझेल पर्दै तपाईँ समक्ष व्यक्त गरिरहन्छु डियर कल्याण। किन मलाई मनभित्रका आवेगहरू यसरी पोख्न मन लाग्यो, किन मलाई मनभित्रका भावनाहरू पोख्न मन लाग्यो, मलाई थाहा भएन। तर आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी म अस्ट्रेलिया छिरेपछि साउथ अस्ट्रेलियाको त्यो कलेजमा पढ्न पाएपछि मेरा सपनाहरू पुरा हुँदै गए। यता परिवारले शर्मिलालाई विवाह नगर्ने कुरा गरिरहेका थिए। त्यो बीचमा भाइको बिहे हुने कुरा भयो, किनकि मैले विवाहको कुरा टाढेँ। भाइको विवाहमा मलाई आऊ भनेर भाइले अनुरोध गर्यो। म एकैपटक 72 सालमा आएँ डियर कल्याण। र त्यति बेला भाइको विवाहको खानपिनका कुराहरू सबै मैले म्यानेज गरेको थिएँ। बुबा दङ्ग पर्नुभएको थियो, तर सबैलाई एउटा चिन्ता थियो, बहिनीले बिहे गर्यो, भाइले बिहे गर्यो, तर तिमीले किन बिहे गरेनौ भनेर। त्यो बिहेमा पनि मैले शर्मिलालाई बोलाएको थिएँ। उसले त्यति बेला पनि मेरो परिवारलाई सम्झना दिलाइरहेकी थिए कि उसले मलाई माया गर्छु भनेर।
पार्टीको अघिल्लो दिन उसले आउँदिन भनेर फोन गरेकी थिए। मैले आऊ भने। त्यति बेला उसले होटल म्यानेजमेन्टको पढाइलाई अगाडि बढाउँदै थिए, ग्रेजुएसन गर्दै थिए। मैले सबै कुरा उतैबाट मिलाउँथेँ। उसको परिवारलाई थाहा थियो, उसको मामालाई थाहा थियो। हेर्दा राम्री थिए, धपक्क बलेकी। उसको कलाकारिता पनि त्यस्तै थियो, राम्रो नृत्य गर्थ्यो। उसका टिकटकहरू मैले पठाएको छु डेर कल्याण, तपाईँ हेर्नुहोस्। उसको त्यो कलाले उसलाई धेरै अगाडि बढाएको छ। अहिले पनि यसरी मैले भाइको विवाहमा ऊ आउँदिन भन्दा भन्दै पनि विवाहमा नआऊ, बरु पार्टीमा आऊ भनेर पार्टीमा बोलाए। पार्टीको व्यवस्था सबै मैले गरेको थिएँ। खानपिन सबै मेरो अन्डरमा चलेको थियो। भव्य किसिमले भाइको विवाह भयो। साराका सारा आफन्तहरूले किन विवाह नगरेको, के कारणले नगरेको सबैले प्रश्न गरिरहे। मैले भने म पढाइ सकाएपछि विवाह गर्छु भने। वास्तवमा मेरो अस्ट्रेलियामा पढाइ सकिएर म काम गरिरहेको थिएँ। मलाई पिआर पाउनु थियो त्यहाँको। त्यसपछि शर्मिलालाई बिहे गर्नु थियो। परिवारलाई डाँटिरहे र त्यो दिन शर्मिला आएपछि बुबा आमाको आँखामा फेरि ऊ कसिङ्गर बनी। अर्को दिन आमाले सिधै भन्नुभयो, जात नमिल्ने त हुँदैन, जे गर्छौ गर, तर जात नमिल्ने केटी नल्याऊ। त्यही भन्नुभयो। मलाई पनि नरमाइलो लाग्यो र मैले त्यति बेला भाइलाई सम्झाएँ। भाइले हुन्छ भने, बहिनीलाई भने बहिनीले पनि हुन्छ भने, तर बुबा आमा मेरो सानीमाहरू कसैले पनि स्वीकार्नु भएन। त्यसपछि मैले शर्मिलालाई लिएर वीरगञ्ज गएँ। वीरगञ्जको उसको घरमै पुगेँ म। बुबा आमालाई भने। एक दिन त्यहीँ बसेँ म। मैले फोटो पनि पठाएको छु वीरगञ्जको। डेर कल्याण सामान्य परिवार थियो शर्मिलाको। मैले उसलाई मन पराएर आफ्नो बनाउन खोज्दैछु। जसले जे भने पनि अप्ठ्यारो नमान्नु होला, मेरो लागि 1-2 वर्ष कुरिदिनु होला भनेर मैले उसको बुबा आमालाई अनुरोध गरेँ। सोझा बुबा आमाले नाइ भन्नु भएन र त्यसपछि म शर्मिलालाई त्यहीँ छोडेर काठमाडौँ आएँ। र काठमाडौँ आएपछि म फेरि अस्ट्रेलियाको लागि उडेँ। 72 सालपछि म अस्ट्रेलियाबाट त्यो वर्ष नेपाल आइन। त्यसपछि शर्मिलाले मास्टर्स लेभलको पढाइ गर्छु भने मैले हुन्छ भने सारा व्यवस्था म मिलाउँथेँ। ऊ मामाकै घरमा बस्थे। मामाहरूलाई पनि थाहा थियो। त्यति बेला मामाहरूले कौशलटारमा घर बनाउनु भएको थियो। ऊ त्यहीँ बस्थे। उसको बहिनीको बिहे भयो, तर उसले बिहे गरिने। उसका आफन्तहरूले भन्थे किन बिहे नगरेको। थाहा नपाउनेहरूले अनेक कुराहरू सुनाउँथे। शर्मिलाले मलाई भन्थिन्। समय बित्दै गयो। विक्रम सम्वत 2074 सालमा मैले अस्ट्रेलियाको पिआर प्राप्त गरेपछि मैले आमालाई फोन गरेँ, बुबालाई फोन गरेँ, बहिनीलाई फोन गरेँ, भाइलाई फोन गरेँ। भाइ र बहिनी मेरो पक्षमा थिए, तर आमा र बुबाले स्वीकार्नु भएको थिएन। म 74 सालको अन्तिम महिना नेपाल आए डेर कल्याण। मेरा लागि थुप्रै बिहे गर्ने प्रस्तावहरू थिए। छानी कोही कस्तो, कोही कस्तो, कोही कस्तो, कोही एक्लो छोरी, कोही धेरै पढेका,
र राम्री पनि सबै कुराहरू अगाडि आउँथे। मान्छेको मन न हो डियर कल्याण कहिलेकाहीँ बदलिन खोज्थ्यो। म पनि बदलिन खोजे जस्तो भान हुन्थ्यो। अर्को मनले सोध्थे, त्यो निर्दोष केटीलाई मैले दुःख दिनु हुँदैन, मलाई पाप लाग्छ। अर्को मनले सोध्थ्यो, म कसरी यो जिन्दगानीलाई अगाडि बढाउँ। सोध्दा सोध्दै, खोज्दा खोज्दै, रुदा रुदै समय घर्केको थाहै भएन। तर मेरो परिवारले शर्मिलालाई स्वीकारेन। कसरी सुनाऊ, कसरी भनौँ डियर कल्याण, मेरो जीवनको कथा आज म तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ मनभित्रका चोटहरू खाटा बस्न नपाउँदै बल्झिन्छन् घाउमा। कहिलेकाहीँ मनभित्रका चोटहरू खाटा बस्न नपाउँदै अल्झिन्छन् मनभित्र। अल्झिएका चोटहरू, बल्झिएका चोटहरू, साराका सारा चोटहरू निमेट्यान्न पारेर जिन्दगीको यो धरातलमा, जिन्दगीको यो दुर्भाग्यमा म आफूबाट समाहित हुँदै कसरी जीवनको गोरेटोमा निस्कन्छु, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। विक्रम सम्वत 2075 सालको कुरा हो। म नेपाल आउने तर्खरमा थिएँ। मेरो टाढाको आफन्त पर्नेले सुनाइदिनु भयो, शर्मिलाको त कलेजमा पढ्ने एकजना केटासँग अफेयर छ भनेर। शर्मिलाको बारेमा धेरै कुराहरू मेरो परिवारलाई सुनाइदिएछन्। यो समाजमा कोही राम्रो सोच्नेहरू हुन्छन्, कोही नराम्रो सोच्नेहरू हुन्छन्, कोही सकारात्मक सन्देश दिने हुन्छन्, कोही नकारात्मक हुन्छन्। कसैको मन नकारात्मक हुन्छ, कसैको मन सकारात्मक हुन्छ। सकारात्मक मान्छेहरू मनका भावनाहरू साटासाट गर्छन्। नकारात्मक मान्छेहरू नकारात्मक रूपमा मनका भावनाहरू साटासाट गर्छन्। शर्मिलाको बारेमा थुप्रै कुराहरू मेरो घरमा पुगेछ। विक्रम सम्वत 2075 सालको दशैँमा म घर आएँ। आमा मसँग राम्रोसँग बोल्नु भएन। बुबाले त जेसुकै गरोस् भन्दै हुनुहुन्थ्यो, तर आमाको कुरा बुबाले सुन्नै पर्यो, आफ्नो जीवन साथी। दशैँको तेस्रो दिन आमा सुक्क सुक्क मेरो अगाडि रुनुभयो। जात पनि मिल्दैन, घरमा कसरी भित्र्याउने, कस्तो अप्ठ्यारो मान्छे म, अझै पनि त्यो केटीको माया जालमा छस् त भनेर आमाले साराका सारा कुरा सुनाउनु भयो। मैले आमालाई कति कन्भिन्स गर्न खोजेँ, तर आमाले मान्नु भएन। सानीमाहरू, आफन्तहरू, हाम्रो नेवारी समुदायमा धेरै जोडिएको नाता र सम्बन्ध हुन्छ। सम्बन्धका साराका साराहरूले विरोध गर्नुभयो शर्मिलाको। अब मेरो लागि विवाह गरेर अस्ट्रेलिया उड्नु बाहेक अर्को विकल्प छैन भनेर आमा रुन थाल्नुभयो। बुबाले सम्झाउनु भयो, हेर छोरा, घरको जेठो छोरा त, भाइले विवाह गर्यो, बहिनीले विवाह गरी, उमेर छिप्पिसक्यो तर पनि विवाह गरेनस्। सानैदेखि कुनै ठाउँमा तेरो मन अड्दैन थियो। इन्जिनियरिङ पढ्न दिल्ली पुगेको त खाना बनाउने विषय पढेर आइस्, त्यसमा पनि कुनै आपत्ति थिएन। तर एउटा, त्यो पनि हामीलाई नसोधेर, हामीलाई केही नभनेर, टाढा वीरगञ्जको
एउटा केटीलाई विवाह गर्छु भनेर अस्ट्रेलियाबाट त नेपाल आएको छस्। यदि तैँले विवाह गर्छस् भने त्यो केटीलाई लिएर घरभित्र पस्नु हुँदैन भन्छ तेरो आमाले। मैले आमालाई धेरै सम्झाएँ ढेर कल्याण। त्यसपछि आफन्तहरूलाई सम्झाएँ। म हैरान भएँ। त्यसपछि म 2 दिनको लागि पोखरा गएँ। पोखरामा मेरो साथी थियो। उसको आफ्नो रेस्टुरेन्ट थियो लेक साइडमा। राति लेक साइडमा बसेर म बाहिर बसेर बियर खाइरहेको थिएँ एक्लै। अचानक शर्मिलाको फोन आयो। उसले भने किन यति बेला पनि नसुतेको हो भने ऊ वीरगन्जमा थिए ढेर कल्याण। म भोलि वीरगन्ज आउँदैछु भने। उसले किन भनेर प्रश्न गरी म त्यहीँ आएर कुरा गर्छु भने। र अर्को दिन म वीरगन्ज गएँ। साथीले गाडी मिलाइदियो। म त्यही गाडीमा वीरगन्ज गएँ। बेलुका शर्मिलाको घरमा गए। बुबा आमालाई सारा कहानी सुनाए। उहाँहरूले मन अँध्यारो बनाउनु भयो। र मैले भने म शर्मिलालाई यहाँबाट लिएर जान्छु भने उहाँहरूले त्यसरी नलानुहोस् भन्नुभयो। होइन मैले लान्छु, म विवाह गरेर लान्छु भने। र अर्को दिन त्यहाँबाट गाडी रिजर्भ गरेर मैले काठमाडौँ ल्याएँ। काठमाडौँको मन्दिर एउटा मन्दिर मैले फोटो पनि पठाएको छु डियर कल्याण। त्यही मन्दिरमा गोप्य रूपमा मैले उसलाई सिन्दूर हालिदिएँ। र सिन्दूर हालेपछि म त्यहाँबाट घर गइनँ डियर कल्याण। हामी बाहिर होटलमा बस्यौँ। जिन्दगीको पहिलो रात, जिन्दगीको पहिलो माया, प्रेमले पाएको माया। करिब 3 दिनसम्म हामी त्यही होटलमा बस्यौँ। नगरकोटको होटल थियो। त्यो पनि मेरो साथीको होटल थियो। ऊ होटल म्यानेजमेन्ट पढेको मेरो साथी। उसको थर कडेल हो। उसैको होटलमा बस्यो। र त्यसपछि मैले परिवारलाई जानकारी गराएँ डियर कल्याण कि मैले विवाह गरेँ भनेर। रुवाबासी चल्यो, हल्ला खल्ला चल्यो। कसैले भने आमा बेहोस हुनुभयो। र मैले त्यति बेला उसलाई उसको मामा घर कौशलटार छोडेर म घर आएँ र भने मैले विवाह गरेँ। अब तपाईँहरू भन्नुहुन्छ भने म भित्र्याउँछु, नत्र उसलाई बाहिरै राख्छु भने। भाइ र बहिनीले हुन्छ भने, केही आफन्तहरूले हुन्छ भने। तर आमाले स्वीकार्नु भएन डियर कल्याण। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, स्वीकार्नु भएन। मेरो आमा कट्टर हुनुहुन्थ्यो। नेवार समुदायको कट्टर। आफ्नो पनलाई नछोड्ने हुनुहुन्थ्यो। बुवाले पनि आमाको साथ दिनुभयो। मैले भित्राउन सकिनँ शर्मिलालाई। नेवार र नेवारको बीचमा जात नमिलेको कारण। त्यसपछि मैले उसलाई मामा घरमै राखेँ, उसको मामा घर। र म अस्ट्रेलिया उडेँ। र अस्ट्रेलिया उडेपछि उसको साराका सारा प्रोसेस मिलाएर उसलाई लैजान 2 वर्ष लाग्यो। र विक्रम सम्वत 2056 सालमा मैले उसलाई अस्ट्रेलिया ल्याएँ। अहिले अस्ट्रेलियामा छु। मैले उसलाई माया दिएँ, स्नेह दिएँ, धोका दिइनँ। त्यसैले दिल खुला छ मेरो। म खुसी छु डियर कल्याण। र गएको दशैंमा मेरो परिवारले शर्मिलाको गर्भबाट छोरी जन्मेपछि हामीलाई घरमा भित्र्यायो। हामी अस्ट्रेलियाबाट गयौँ। मैले फोटो पनि पठाएको छु। मेरो परिवारले स्वीकार्यो। अहिले शर्मिलाले पकाएको सबै चल्छ। आमाले पनि स्वीकार्नु भयो। र आज मेरो परिवारमा एउटा खुसियाली छ। सबैजना खुसी छौँ। कहिलेकाहीँ शर्मिलाले मन दुखाएर भन्छे,
मलाई त पहिले हेला गर्नुभएको थियो, तर उसले फेरि मलाई स्याबासी दिँदै भन्छे, तपाईँको कारणले मैले सब चिज पाएँ जिन्दगीमा। मेरो बुबा आमाको आयु 10 वर्ष बढी भयो, धेरै बाँच्नुभयो। मेरो बुबा आमाले जीवन पाउनुभयो। यदि म र मेरो यो प्रेम असफल भएको भए मेरो बुबा आमा यो संसारमा बाँच्नुहुन्थेन होला। तपाईँको करुणा र तपाईँको माया तपाईँको ससुरालीतिर पनि छ। खुसी लाग्छ मलाई यति भनिदिँदा। धेरै फुर्काएको त मन पर्दैन ढेर कल्याण। आज मेरो आमाले पनि फोन गरेर अस्ट्रेलियामा मलाई भन्दा पहिले बुहारीलाई खोज्नुहुन्छ। यो मिलन, यो माया, यो स्नेह सधैँ निरन्तर भइरहोस्। जात भन्ने कुरा कहिल्यै पनि किनारा लाग्ने विषय नहोस्। सबको जात एउटै होस्, सबको मन एउटै होस्, सबमा प्रेमको भावना जागोस्। संसारमा प्रेम जागिरहोस्, साँचो माया जागिरहोस्। धोकाका काँडाहरूले मान्छेलाई घोचिरहोस् र प्रेमका फूल चारैतिर फक्रिरहन्। यही भन्न चाहन्छु। र यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरू पनि जातको कारणले अथवा कुनै कारणले मायामा दुविधामा हुनुहुन्छ भने प्रेमलाई साँचो बनाउनुहोस्, धोकाको बाटो नहिँड्नुहोस्। म यही भन्न चाहन्छु डियर कल्याणको आवाज मार्फत। बस यही।